काठमाडौँ महानगरले जथाभावी घर भत्काउन थालेपछि उपत्यका व्यापी सड़क विस्तार पीड़ित संघर्ष समितिले खबरदारी सभा गर्दै यो कार्य रोक्न महानगरलाई आग्रह गरेका छन्। जनताको व्यक्तिगत सम्पत्ति अतिक्रमण गर्ने गरी बिना सूचना र जानकारी सड़क छेउका घरहरू डोजर लगाएर भत्काउने अभियान थालिएको थियो। महानगरको यो कार्य अवैधानिक भएको उनीहरूको दावी छ। काठमाडौँको माइतीघर मण्डलामा भेला भएका उपत्यकाका पीड़ितहरूले नगर प्रमुख बालेन शाह विरुद्ध नाराबाजी गर्दै सो विरोध भएको हो। महानगरपालिकाको मेयरले यो स्पन्दनहरूलाई, यो मुद्दाहरूलाई बुझ्नु पर्थ्यो, तर उनले बुझिरहेका छैनन्। त्यसैले उनले यो कुरा बेलैमा चेत पुऱ्याएनन् भने यसले यसले भेल यो भेलबारीले बगाइदिन्छ। जब हामीले वार्ताबाट सम्भव ठानेनौँ, हामीले ताकेता गरेर धेरै पटक मेयरसँग भेट्न खोज्दा पनि भेटिएन, र हामी यहाँ चाहिँ आज सडकमा आउन बाध्य भयौँ। कारण के भन्दाखेरि विधि मिचेर चाहिँ जुन महानगरपालिकाले अहिले चाहिँ डोजर आतंक मचाइरहेको अवस्था छ त्यसको विरुद्ध हो। किनभनेदेखि कानुनी राज्यमा बसिसकेपछि कानुन सबैको लागि समान हुन्छ। कानुन जनताले मान्नुपर्छ भनेदेखि कानुन राज्यले पनि मान्नुपर्छ, कानुन नेताले पनि मान्नुपर्छ, कानुन महानगरपालिकाले मान्नुपर्छ। विकास निर्माण भनेको जनताको संलग्नतामा मात्र हुन सक्दछ। काठमाडौँको फोहोरमा अहिले फोहोर हेर्नुहोस्, केही दिनपछि फेरि फोहोरको ढुङ्गुर काठमाडौँमा थुप्रिनेछ। सिस्टोलका बासिन्दाहरूले फेरि आन्दोलन सुरु गरेको थियो। जे बोलेको छ त्यो गर्नुपर्छ। जनताको जनप्रतिनिधिले जनतालाई गरेका बाचाहरू पुरा गर्नुपर्छ। हामीले हिजो भन्ने बेलामा उहाँ सिङ्गापुर बनाउँछौँ, उहाँ स्विजरल्यान्ड बनाउँछु भनेर चाहिँ उहाँ इन्जिनियर भन्नु भने राजनीतिक रूपमा डिसिजन गर्न सक्नुपर्छ, राजनीतिक रूपमा निर्णय गर्नुपर्छ, जनताको पक्षमा निर्णय गर्नुपर्छ। अब हाम्रो यो मेयर बालेनको आतंक अनि यो अहिले महानगर जुन प्रमुख हुनुहुन्छ राजु पाण्डे जुन वर्दी लगाएको, हामी चाहिँ अब उहाँलाई चाहिँ के संज्ञा दिन्छौँ भन्दा वर्दी लगाएको गुन्डाको संज्ञा दिन्छौँ। किनकि उहाँले अहिले जुन काठमाडौँ महानगरमा लुटपाट मचाइरहनु भएको छ नि, जुन अब सामान जुन व्यापारीहरू कहाँ गएर सामान लुट्ने कार्य जस्तो अवैध तरिकाले त्यो तरिकाले गरायो भने हामी त्यसको विरुद्धमा, त्यसको ज्यादती विरुद्धमा चाहिँ हामी माइतीघर मन्दिरमा अहिले उभिरहेको छौँ। उहाँलाई साथ धेरै कुराहरू थाहा छैन। एउटा विमले, एउटा लहरले, एउटा वेबले उहाँ मेयर हुनुभयो होइन। अब यो आजको कार्यक्रमबाट उहाँले आफूलाई सुधार गर्नुभयो, सुध्रेर जानुभयो, र हिजो गरेका होइन जुन डोजरले भत्काएकाहरूलाई पुनर्निर्माण गरिदिनु भयो भने ठिकै छ। भएन भने क्रमबद्ध रूपमा हामीले योभन्दा ठुला सशक्त अझ योभन्दा धेरै मान्छेलाई समेटेर आन्दोलनहरू बढाउने हो। र यो महानगरको गैर कानुनी जारी विरोधमा यो शान्तिपूर्ण हाम्रो यो खबरदारी सभा हो, किनकि यो जुन निजी सम्पत्तिमाथि जुन किसिमले गैर कानुनी तवरले, गैर संवैधानिक तवरले ल जसरी हानिएको छ, लुटिएको छ, त्यसको विरुद्ध हो। जुन डोजर आतङ्क मचाएर जुन किसिमको जनतालाई चाहिँ मानसिक तनाव दिएर जुन किसिमको योजना बनाएको छ त्यो योजनाको विरुद्ध हो। डोजर आतङ्क बन्द गर्, बन्द गर्, बन्द गर्, नीति सम्पत्ति